केन्द्रीय मन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाईँ अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा सांसद नभएको बेलामा तपाईँको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो, तपाईँले लगाउने लुगाको पैसा कहाँबाट आयो, तपाईँले चढ्ने मोटरको पैसा कहाँबाट आयो, म सोध्न चाहन्छु। ठिक ढङ्गबाट आएको छ भने हामी कसैको पनि समस्या छैन, तर नागरिकको रूपमा तपाईँ देशको नेतृत्व गरिराखेको हुनाले तपाईँहरू दुवैजनाले बालवाला नहुँदा तपाईँहरूको जीवन कसरी चल्छ, तपाईँहरूले ड्राइभर कसरी राख्नु भएको छ, तपाईँहरूले सचिवालय कसरी चलाउनु भएको छ, तपाईँहरूले लुगा कसरी लाउनु भएको छ, तपाईँहरूले खाना कसरी खानु भएको छ, त्यो जान्ने अधिकार हामीलाई छ। प्रधानमन्त्रीलाई आज म हामीले र क्वेसन सोधेका छौँ, क्यान्टेनमेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोध्दा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ। मैले अस्ति सरकारमा भएको बेला प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भनेको थिएँ कि तपाईँको जीवनको अन्तिम मौका केही फरक गर्नुहोस् भनेर भनेको थिएँ। अहिले सबै नेताहरूको अन्तिम चक्र चलिराखेको छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषणमा होइन, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, नेकपा माओवादी जस्तो पार्टीले पनि आफ्नो घोषणा पत्रमा 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर लेखेको छ। यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्य द्रोह हो, राज्यको विरुद्धको अपराध हो यो। त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन। भुटानी शरणार्थी प्रकरणमा देशका प्रधानमन्त्रीले यसमा अन्तर्राष्ट्रिय चासो छ भनेर भनिसक्नुभयो, भूतपूर्व प्रधानमन्त्रीका श्रीमतीले यसमा विदेशीहरूको चासो छ र विदेशीहरूले पनि छानबिन गरेका छन् भनेर भनिसक्नुभयो, र बुझाइ के हो भने भुटानी शरणार्थी प्रकरण नेपालसँग मात्र होइन अन्य देशसँग पनि जोडिएको छ, र अन्य देशसँग पनि जोडिएको कारणले यो एउटा सङ्गठित अपराध हो, यो तपाईँको राज्य विरुद्धको अपराध हो र यो मानवता विरुद्धको अपराध पनि हो, र यसमा विदेशी दबावको कारण मात्र यो फाइल खुलेको हो कि होइन भन्ने कुरा केही समयभित्रै प्रश्न हुन्छ। यदि होइन र तपाईँहरूमा साँच्चिकै भ्रष्टाचार विरुद्धको पालुवाको चेतना अनायासै बलाएको हो भने क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल अब खुल्छ कि खुल्दैन, 33 किलो सुन प्रकरणको फाइल खुल्छ कि खुल्दैन, बाल मन्दिर काण्डको फाइल खुल्छ कि खुल्दैन, सातवा काण्डको फाइल खुल्छ कि खुल्दैन, ओम्नी काण्डको फाइल खुल्छ कि खुल्दैन, वाइ बडी काण्डको फाइल खुल्छ कि खुल्दैन, बुढी गण्डकीको फाइल खुल्छ कि खुल्दैन, मोहरा टेप प्रकरणको फाइल खुल्छ कि खुल्दैन, हो यी फाइलहरू खोल्न थाल्नुभयो भने विश्वास गरौँला कि तपाईँहरूमा भ्रष्टाचार विरोधी चेतना पलायो। तर सँगसँगै म तपाईँहरूलाई अर्को प्रश्न पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि। प्रधानमन्त्रीज्यू तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो र जम्मा जम्मी कति महिना प्रधानमन्त्री हुनुभयो? तपाईँले प्रधानमन्त्री भएर कमाएको आयले तपाईँ प्रधानमन्त्री नभएको बेलामा तपाईँ जुन मोटर चढेर हिँड्नुहुन्छ, जुन सुरक्षा लिएर हिँड्नुहुन्छ, जुन सेक्रेटरी राख्नुभएको छ र घरमा जे जस्तो व्यवस्था गर्नुभएको छ तपाईँलाई त्यो पैसाले पुग्छ? तपाईँको पैसा कहाँबाट आयो, कहाँबाट आयो तपाईँको? तपाईँले लगाउने कोटको पैसा कहाँबाट आयो, तपाईँले लगाउने कमिजको पैसा कहाँबाट आयो, तपाईँले लगाउने गन्जी र कट्टुको पैसा कहाँबाट आयो, त्यो पनि हामीलाई जान्ने अधिकार छ प्रधानमन्त्री। तपाईँ प्रधानमन्त्री भएको बेलाको तपाईँको तलब र तपाईँले संसदको सदस्य भएको बेलाको तलबले त्यो पुग्दैन। त्यसै गरी गृहमन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाईँ अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा सांसद नभएको बेलामा तपाईँको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो,
तपाईले लगाउने लुगाको पैसा कहाँबाट आयो तपाईले छोड्ने मोटरको पैसा कहाँबाट आयो म सोध्न चाहन्छु ठीक ढंगबाट आएको छ भने हामी कसैको पनि समस्या छैन तर नागरिकको रूपमा तपाई देशको नेतृत्व गरिराखेको हुनाले तपाईहरु दुबै जनाले बाल वाला नहुँदा तपाईहरुको जीवन कसरी चल्छ तपाईहरुले ड्राइभर कसरी राख्नु भएको छ तपाईहरुले सचिवालय कसरी चलाउनु भएको छ तपाईहरुले लुगा कसरी लाउनु भएको छ तपाईहरुले खाना कसरी खानु भएको छ त्यो जान्ने अधिकार हामीलाई छ त्यसैगरी यो देशका अन्य नेताहरु धेरै हुनुहुन्छ उहाँहरुको पनि तपाईहरुले हेर्नु भयो भने सम्पत्ति विवरण कतिले त बुझाउँदै बुझाउनु हुन्न बुझायो भने पनि उहाँहरुले मेरो यति ठाउँमा यति रुपैयाँ जग्गा छ ब्याङ्कमा 10 लाख 2 लाख 5 लाख छ सुने दिशा चाबी एची छ भनेर बुझाउनु हुन्छ तपाईले आजसम्म बुझाएको सम्पत्ति विवरणमा देख्नु भएको छ उहाँहरुको नियमित आम्दानीको स्रोत चाहिँ के हो भनेर देख्नु भएको छ जग्गा त कमायो जग्गा किन्यो राख्यो अचल सम्पत्तिले बिहान बेलुका भात खान पुग्दैन नियमित आम्दानीको स्रोत चाहिन्छ कुनै सम्पत्ति विवरणमा तपाईहरुले नियमित आम्दानीको स्रोत देख्नु भएको छ छैन भने यो देश भ्रष्टाचारीहरुले बर्बाद पारेका छन् र उहाँहरुले संसदमा उभिएर अथवा सार्वजनिक भाषणमा भ्रष्टाचार विरोधी कुरा गर्नु त्यो आडम्बर मात्रै हो र एउटा कुरा म तपाईहरुलाई भन्न चाहन्छु यो देश यहाँ उपस्थित भएका कयौं युवाहरुले गर्दा बिग्रिएको हो यो देशका झन्डै 60% कृषकहरुले गर्दा बिग्रिएको हो यो देशका श्रमिकहरुले गर्दा बिग्रिएको हो यो देशका लाखौं लाख युवाहरु जो विदेशमा बस्छन् तिनीहरुले गर्दा यो देश यस्तो स्थितिमा पुगेको हो होइन यो देश कहिलेकाहीँ म यहाँको 5 तारे होटलमा यहाँका ठुलाबडा भरिएका व्यक्तिहरुको पार्टीमा जान्छु र पार्टीमा जाँदाखेरि त्यो हल भित्र प्रवेश गर्नेबित्तिकै मेरो मनमा आउने पहिलो कुरा के हो भने यो देश अरूले बिगारेको होइन अपवादलाई छोडेर यो पाँच धारे हलको भित्र 1000 मान्छेहरु जो जन्म भएका छन् अपवादलाई छोडेर त्यो यो देशका घातक तिनै हुन् र यो देश बिगारेका तिनैले हुन् भन्ने मेरो मनमा आउँछ किनभने भ्रष्टाचारीहरु सबै यही काठमाडौँ खाल्डोमा छन् र सिङ्गो पुस्ता बर्बाद गरिसकेका छन् यिनीहरूले त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब भ्रष्टाचारको विरुद्धमा यति सशक्त भएर उभिन्छ कि तपाईहरू सबै र हामी सबै देशभरि एकसाथ हौँ र यो भ्रष्टाचारको किरा सबैतिर समाप्त पारौँ यी सबलाई लगेर जेल हालौँ सबलाई लगेर जेल हालौँ यो देश बन्छ हाम्रो पुस्ताको लागि यो देश बनाउन भनेर सोच्नु पर्दैन यो माटोमा अब भगवान् दाइने भयो भने मेरो पुस्ताको मान्छे बाँच्ने उमर बढी भए 25 वर्ष होला 30 वर्ष होला तर यहाँ धेरै युवाहरू हुनुहुन्छ जसले यो देशमा अझै पनि 50 वर्ष 60 वर्ष 70 वर्ष जीवन बिताउनु छ तिनको लागि यो देश बस्न योग्य बनाउनु पर्यो तिनको लागि यो देश साँच्चीकै देशभक्तिपूर्ण बनाउनु पर्यो र बाहिर बसेका सारा नेपालीलाई नेपाल आउन सक्ने वातावरण बनाउनु पर्यो नेपाल कति बेलादेखि बिग्रिन थाल्यो आज संयोगले जेठ 4 गते परेको छ 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदको पहिलो बैठक बस्यो त्यो पुनर्स्थापित संसदको पहिलो बैठकले संविधान सभा भनेर यिनीहरूले भने संविधान सभा भनेको देशभरिको जनताको साँच्चीकै राय लिएर संविधान बनाउनु पर्ने थियो हिन्दू धर्मको बारेमा देशभरिबाट राय लियो बोरा बोरामा राय आयो तर त्यो बोरा खोल्दै नखोलिकन तपाईहरुले ध्यान दिएर सुन्नु होला 2063 साल वैशाख 4 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्यो त्यो पाप हो यो देश विरुद्धको अपराध हो जहाँ जनताको भावना सुनिएकै थिएन जनताको भावना नसुनिकनै यो देशले सदियौँदेखि पालना गर्दै आएको एउटा जुन संस्कार थियो त्यसलाई अन्त्य गरिदिए त्यसै गरी तपाईँहरूलाई अर्को कुरा म भन्न चाहन्छु 12 बुँदे सहमति हुँदा पनि 12 बुँदे सहमति हुँदा पनि राज संस्थाको निरङ्कुशता मात्र अन्त्य गर्ने भनेको थियो 12 बुँदे सहमति हुँदा त्यसपछि पनि त
तपाईको राज संस्था अन्त्य गर्ने भनेर काही सहमति भएको थिएन 63 साल बैशाख 4 गते आजको दिन जेठ 4 गते आजको दिन बसेको बैठकले संसदको बैठकले अब आइन्दा राजगद्दीको उत्तराधिकारी छोरा मात्रै होइन छोरी पनि हुन सक्छ भनेर निर्णय गर्यो त्यो भनेको के हो भने नेपालमा राज संस्था निरन्तर रहन सक्छ भनेको थियो तर त्यसपछि तिनीहरूले फेरि ठाटे फेरि फटाई गरे र यो यो देश विरुद्धको भ्रष्टाचार थियो धर्मनिरपेक्षताको घोषणा र गणतन्त्रको घोषणा यो राज्य विरुद्धको भ्रष्टाचार थियो र त्यसको असर आज तपाई हामी सबैले भोग्नु परेको छ र यो देश अब पहिला एउटा देशको प्रभावमा थियो त्यसपछि दुईटा देशको प्रभावमा पर्यो अब यो देश तीनवटा शक्तिको क्रीडा स्थल भएको छ हिजो अस्ति आएको समाचार पनि हेर्नुस् यो देश तीनवटा स्तरको क्रीडा स्थल भएको छ र यो भ्रष्टाचारी नेतृत्व आत्मकेन्द्रित नेतृत्व देशभक्तिको भाव नभएको नेतृत्वले यो देशलाई सम्हाल्ने लाग्न अगाडि लाग्न सक्दैन त्यसै हुनाले नै हामीले जुन एजेन्डा उठाएका छौँ त्यो एजेन्डा पूर्णतया यो देशको दीर्घकालीन हित शान्ति र यो देशको स्थिरता र यो देशको सार्वभौमिकता मात्र होइन यो सम्पूर्ण क्षेत्रको जहाँ भारत चीन लगायत यो सम्पूर्ण क्षेत्रको हितको लागि अब हामीले उठाएको एजेन्डा त्यत्तिकै महत्त्वपूर्ण छ त्यसै भएर तपाईँहरूले हिजो समाचारमा पढ्नुभयो होला आफूलाई भयानक अग्रगामी भन्ने माओवादीका कैयौँ सांसदहरूले माओवादीका सांसदहरूले अब हिन्दू राष्ट्रको बारेमा धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर तपाईँको आफ्नो अध्यक्षलाई भेटेर भनेका छन् त्यसै गरी एमालेमा यो कुरा उठेको छ त्यसै गरी काङ्ग्रेसमा यो कुरा उठेको छ देश साँच्चीकै हित गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डामा नहिँडिकन सुखै छैन र त्यसको लागि तपाईँहरू सबै देशभरि तपाईँहरूले साथ दिनुहोला हामी अगाडि बढ्छौँ बढ्छौँ र हामी हाम्रो एजेन्डालाई यो देशमा स्थापित गर्छौँ गर्छौँ र हामीभन्दा मुनिको पुस्ताको लागि यो देश वस्त्रयोग्य बनाउँछौँ बनाउँछौँ तपाईँहरू सबैको जय होस् नेपालको जय होस् जय राष्ट्रपा धेरै धेरै अगाडि प्रधानमन्त्रीलाई आज म हामीले र क्वेसन सोधेका छौँ क्यान्टेन्मेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोद्धा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ बडावारा धिराज पृथ्वीनारायण शाहले भन्नुभएको छ घुस दिने र घुस दिने दुवै दोषी हुन् भ्रष्टाचारका विरुद्धमा हामीले संसदमा आवाज उठाएर मात्र हुनेवाला छैन भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई तीन पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ तब मात्र भ्रष्टाचार बन्द हुन्छ हामीले यो कुरा अगाडि उठाएका छौँ आज यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारको कारणले भएको छ भ्रष्टाचार भनेको सिर्फ पैसाको कारोबार गर्नु मात्र होइन सरकारी कागज किर्ते गर्नु पनि भ्रष्टाचार हो सरकारी डकुमेन्टको हेरफेर गर्नु पनि भ्रष्टाचार भ्रष्टाचार भनेको त्यो भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नवीनतम रापर्वका साथ हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक सकेको छ यो बैठकको उद्देश्यबाट प्राप्त लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा खडा भएको पार्टी हो कुनै विदेशी एजेन्डामा होइन त्यही भएर हामीले गौरव गर्नपर्छ हामीले तपाईँहरूले हेर्नुभएको होला हामीले यसो कार्यक्रम गर्दै गर्दा सबैले कहाँ यसो यसोको फोटोमा साली माला साला लाउँछन् आधा आधाले त भारतीय नेताको फोटोमा माला लगाएको पनि देखियो तर हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि बडा महाराज धिराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्छौँ किनकि हामी यो देशको भूगोल माटो र यही देशको सिद्धान्तमा उब्जेको पार्टी हो कुनै रसिया र युरोप र अमेरिकाबाट उत्पन्न भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन माटो र सिद्धान्तलाई आत्मसात गरी हो हामीमा केही कमी कमजोरी होला हामीले सही हिसाबमा अगाडि बढ्न सकेका छैनौँ होला तर हाम्रो सिद्धान्त र हाम्रो प्रिन्सिपल भनेको अहिले पनि भन्छौँ नुनलाई नुन र सुनलाई सुन भन्न सक्नपर्छ तब मात्र यो देश बन्छ जसले यो देश बनायो आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन यो कुरा याद राखेर अगाडि बढ्नु
भ्रष्टाचारका विरुद्धमा लड्नु छ तर आज हामीले तपाईको जनमतले आज एउटा प्रमाणित गरेको देशको प्रधानमन्त्रीलाई हामीले सदनको रोस्टममा उभिएर सोधेउ तपाई क्यान्टनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाई जेल जाने हो तपाईको भिडियो सम्म आएको छ जाने हो त भनेर सोध्दा यसमा छानबिन गर्नुस् माननीय ज्यू म दोषी भए भने जेल जान्छु भन्नुभएको छ अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहनु सबैलाई अनुरोध गर्न चाहन्छु र सबैले आज यो देशमा अहिले पनि स्थानीय सरकार छ प्रदेश सरकार छ संघीय सरकार छ तर जनताले आज सुविधा पाएको छ एउटा भुटानी शरणार्थी केस आयो त्यही मात्र भ्रष्टाचार होइन वाइल्ड बडी ह्यान्डसेल 4G धमिजा लगायतका तपाईको भ्रष्टाचारका काण्डहरू छन् ती सबै काण्डको पर्दाफास हुनुपर्छ यसमा तपाई हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ तब मात्र देशले विकास गर्छ आज यो देशको रोग भएको छ भ्रष्टाचार भ्रष्टाचारका विरुद्धमा हामीले सडक र सदनबाट तपाईको यसको आक्रोशलाई आत्मसात गरेर हामी जानुपर्छ हामीले संसदमा उभिदै गर्दा हिजो जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौ एक रुपैया पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौ गर्न पनि दिन्नौ त्यो भएर हरेक माननीय ज्यूहरू हरेक स्थानीय नेताहरू जिल्ला कमिटीका साथीहरूलाई आजबाट म अनुरोध गर्न चाहन्छु तपाईको वडा गाउँ टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसैले भ्रष्टाचार गर्यो भने हामीलाई खबर गर्नुस् यिनीहरूलाई अख्तियार लाउनु पर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानून परिवर्तन गरेर पनि जेलमा तागत राख्छौँ त्यसका लागि हामी अगाडि बढ्छौँ भनेका छौँ भ्रष्ट आचरणले गर्दा आफ्नो मुलुक बर्बाद भएको छ स्थानीय तह तब्कामा भ्रष्टाचारले व्याप्त गरेको छ त्यही भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा लड्नका लागि कम्मर कसेका छौँ चाहे त्यो भ्रष्टाचारी हाम्रै नेताभित्रबाट भए पनि हामीले कारवाही गर्न सक्ने क्षमता राख्नुपर्छ तब मात्र पार्टीलाई देश र जनताको विश्वासको कुरा छ आज हजारौँ लाखौँ जनताहरू विश्वासका साथ यहाँ हजारौँ जनताहरू आउनुभएको छ हजारौँ पार्टी कार्यकर्ताहरू आउनुभएको छ तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु मलाई भन्न मन लाग्छ जो कर्मले हिन्दू हामीले हिन्दू राष्ट्रको परिकल्पना सिर्फ आस्थाका लागि गरेका छैनौँ यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन् विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बीमध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन् उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ कोही बेलचा अन्न विदेश जानु पर्दैन हाम्रो हातमा सुन छ सुनको थाली समातेर सडकको किनारामा बसेर भिख माग्ने परम्पराको अन्त्य गरौँ भनेर हामी लागेका छौँ यसका लागि हामीले हिन्दू राष्ट्रको पराजय गरेका होइन त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तपाईँको हामी जोडिएका छौँ माटो सुहाउँदो धर्म सुहाउँदो देश सुहाउँदो सिद्धान्त बोकेका छौँ अहिले नव अरू युवा साथीहरू जोडिनु भएको छ यसलाई हामीले कहिले पनि हामीले अहिले 14 सिट ल्याइहाल्यौँ यतिले पुगिहाल्यो भन्ने छैन हामीलाई यो देशको दुई तिहाई बहुमत ल्याएर संवैधानिक राजतन्त्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भ्रष्टाचारीलाई आजीवन कारावास 3 पुस्ते सम्पत्ति हरणको कानुन बनाउनु छ यसका लागि हामी सडकमा जाँदैछौँ त्यो पुगिहाल्यो आज 14 जिताउनु भयो त हामीले सडकमा होइन संसदमा भ्रष्टाचारीहरू देशको प्रधानमन्त्रीसम्म म भ्रष्टाचारको आरम्भमा प्रमाणित भएर जेल जान्छु भनेर बाध्य पारेका छौँ तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस् हामीलाई 80-90-100 सिट दिएर हेर्नुहोस् दुई तिहाई साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद धन्यवाद यस कार्यक्रमका सभापतिजी पार्टीका पूर्व अध्यक्ष एवं निर्देशन समितिका अध्यक्षजी र पार्टीका विभिन्न तहका नेता कार्यकर्ता साथीहरू र उपस्थित भ्रष्टाचार विरोधी यो सभामा सहभागी सबै आदरणीय आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू र पत्रकार साथीहरू हामीले निरन्तर रूपमा भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आयौँ भ्रष्टाचारको विरुद्ध आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्दै आयौँ र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन भएपछि यो मुद्दालाई प्रमुखताका साथ उठायौँ
गएको दुईटा निर्वाचनमा हामीले तपाईं आम मतदाताबाट सांकेतिक रूपमा ल तिमी पनि समाप्त भइहाल्नु पर्ने होइन भनेर अलिकति हौसला दिनुभयो तर हामीले खोजे जस्तो हामीले संसदमा बसेर निर्णयमै प्रभाव पार्ने ढंगको मत हामीले प्राप्त गर्न सकेनौ जसले गर्दाखेरि आज संसदमा मात्रै हामीले उठाएको कुराले यो भ्रष्टाचार विरुद्धको हाम्रो अभियानले पूर्णता प्राप्त नगर्न सक्छ जनता पनि जगाइ राख्नु पर्छ जनतालाई पनि जागरूक बनाइ राख्नु पर्छ जनतालाई पनि भ्रष्टाचारको बारेमा के भइराखेको छ उठाइ राख्नु पर्दछ भनेर हामीले यस प्रकारका सभाहरू समेत अथवा सदनबाट मात्र होइन सडकबाट समेत भ्रष्टाचारको विरुद्ध जनदबाब सिर्जना गर्नका लागि यस प्रकारका कार्यक्रमहरू सुरु गरेका छौं यो सभामा हामीलाई साथ दिनुहुने तपाईहरु सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु तपाईहरु सबलाई अभिवादन भन्न चाहन्छु दिदीबहिनी तथा दाजुभाइहरु तपाईहरुलाई याद छ कि छैन हामीले नेपाली कांग्रेसको महाधिवेशनमा भनेका थियौं हामीले कुनै नेता विशेषलाई कुनै पार्टी विशेषलाई भनेका थिएनौ समग्रमा आम नेपाली जनताले नेपालका राजनीतिक दल र तीनका नेताहरूलाई कुन ढंगले हेर्छन् भनेर हामीले भनेको थियौं हामी मञ्चहरूमा उपरकुटी लाएर बस्ने कार्यकर्ताको घेराको बीचमा हिँड्दाखेरि त आफूलाई ठुलै भए जस्तो संसारै आफ्नै पक्षमा भए जस्तो मान्दछौ लाग्दछ त्यस्तो अनुभव तर खास जनताले नेता गाउँमा जादा चाहिँ नेता आएछ भन्दैन चोर आएछ भन्छ है कुन चोर आएछ भन्छ है भनेर र हामीले भनेका थियौ सबै प्रकारका ठूला भ्रष्टाचार काण्डहरुमा सबै दलका नेताहरुको संलग्नता छ सबै ठूला भ्रष्टाचार काण्डहरुमा सबै ठूला दलका नेताहरुको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचारका मुद्दाहरु सार्वजनिक भए पनि अन्ततोगत्ता आयोग गठन गर्ने के अनुसन्धान गर्ने नाममा फासफुस भएर गएका छन् र नेपालको अहिलेसम्मको सबै भ्रष्टाचार काण्डहरुमा ठूला दलहरुको संलग्नता छ सर्वदलीय सहमति जस्तो छ सबै दलको सहमति जस्तो छ भनेर हामीले भन्दै आएका छौं र अहिले यो दिनमा आएर प्रमाणित भयो कि भएन हामीले भनेको सत्य देखियो कि देखिएन पुलमा कच्ची पुल बनाएर खाने बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने लाइसेन्स दिदा ठेका पट्टामा खाने मात्र होइन खादा खादा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरुको दलीय सहमति देखियो कि देखिएन यो भन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार यो भन्दा अर्को के हुन सक्छ आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला यो भन्दा दुखदायी र यो भन्दा लज्जास्पद विषय के हुन सक्छ आज विश्व जगतमा नेपालको बदनाम भएको छ नेपालको शिर झुक्ने काम भएको छ यही काण्ड पनि आज खासगरी नेपाल प्रहरीको जोड बलमा र प्रधानमन्त्री स्वयंको भनाईलाई सापट दिने हो भने विदेशीहरुको चासोमा बल्ल अगाडि बढेको छ तर यो पनि अनुसन्धान पूर्ण नभईकन फाइल अदालत तर्फ जाने दिशामा छ यो भ्रष्टाचार अङ्गको भ्रष्टाचार मात्र होइन कति करोड भ्रष्टाचार भयो कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन यो राज्य द्रोह हो राज्यको विरुद्धको अपराध हो यो त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ यो राज्य विरुद्धको अपराध हो यो ठगी हो संगठित अपराध हो र सरकारी दस्तखत तृतीय सम्बन्धीको अपराध यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ प्रहरीले खुट्टा नगपाओस् प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ त्यो अभियोग पत्रमा
छानबिनमा आउनु पर्ने कुनै पनि मानिसहरुको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरु नछुटोस् भनेर दबाब सिर्जना गर्न पनि हामीले यो जनसभाको आयोजना गरेका हौ र तपाईहरुलाई हामीले आह्वान गरेका दिदीबहिनी तथा दाजुभाइहरु हामीले भ्रष्टाचारको विरोध गर्दा निरन्तर रूपमा भनेका छौ अब यतिले मात्रै पुग्दैन अब सबै प्रकारका विगतका ठुलठुला भ्रष्टाचार काण्डहरुको छानबिन हुनु पर्यो अब कुनै पनि भ्रष्टाचारीले उम्किन नपाउने व्यवस्था हुनु पर्यो राप्रपा चाहन्छ भ्रष्टाचार र हिंसाको राजनीतिले हिलो चाँडो दण्डित हुनु पर्छ हाम्रो देश सुधार्नको लागि हाम्रो भावी सन्ततिले भविष्यमा कहिले भ्रष्टाचारको कल्पना नगरोस् भ्रष्टाचार गरेर धनी हुने सपना नदेखोस् नेता बन्ने अनि अकुत सम्पत्ति कमाउने र मौजमस्ती गर्ने अथवा अरु अहिलेका भ्रष्ट नेताका छोराछोरीले मस्ती गरेको देखेर आफू पनि त्यस्तै गर्ने सपना नदेखोस् अरु कसैले मान्छे मारेर सत्तामा पुगेको देखेर मान्छे मारेर सत्तामा पुग्ने सपना नदेखोस् भन्नको लागि पनि भ्रष्टाचार ढिलो चाँडो दण्डित हुनुपर्छ हिंसाको राजनीति ढिलो चाँडो दण्डित हुनुपर्छ भनेर नेपाली राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा लडिराखेको छ हामी अरुको मात्रै कुरा गर्दैनौ हामीले भनेका छौ 2046 साल पछिको सबै उच्चपदस्थ नेता तथा कर्मचारीहरुको सम्पत्ति छानबिन हुनुपर्दछ त्यसको लागि स्वतन्त्र न्यायिक आयोग अथवा नागरिक आयोग गठन होस् भनेर हामीले भनेका छौ त्यति बेला कांग्रेस कम्युनिस्ट का मानिसहरु भ्रष्टाचारीहरुको झुठो पुरोबाट हुर्केका केही मानिसहरु त्यो भ्रष्टाचार विरुद्धको हाम्रो आवाजलाई कमजोर बनाउनको लागि र हामीलाई निरुत्साहित गर्नको लागि के भन्छन् तिम्रा मान्छेहरु चाहिँ भ्रष्टाचारी छैनन् तिम्रो राजाको पालामा चाहिँ भ्रष्टाचार भएको थिएन पञ्चहरुले चाहिँ यो देश लुटेका थिएनन् म आज यही मञ्चबाट भन्न चाहन्छु कांग्रेस कम्युनिस्टहरुले यो देश चलाएको कति वर्ष भयो 2046 साल पछि गन्ने हो भने कति वर्ष भयो 65-63 पछि गन्ने हो भने कति वर्ष भयो यतिका वर्ष कांग्रेस कम्युनिस्टहरुको अथवा त्यस्ता टिप्पणी गर्नेहरुको मालिकहरुले यो देश चलाएको बेला राजाको सम्पत्ति छानबिन गर्ने अथवा राजाले गरेको अपराधको बारेमा छानबिन गर्ने आँट किन गर्दैनन् गरुन् त्यसबेला पञ्चहरुले गल्ती गरेका कुनै भ्रष्टाचार गरेका छन् भने छानबिन गरेर किन कारबाही गर्ने आँट गर्दैनन् गरुन् हामीले पञ्चको राजाको त्यस्तो कुनै गलत काम छ भने भ्रष्टाचार जन्य क्रियाकलापहरू छन् भने छानबिन गर्न हुँदैन भनेर कहिले भनेका छौँ भ्रष्टाचारको छानबिन राजेन्द्र लिङ्गेनबाट सुरु गरे हुन्छ मेरोबाट सुरु गरे हुन्छ तर गर्नु पर्यो गर्नु पर्यो हिजो अस्ति म पनि 40 दिन यो देशको उप प्रधानमन्त्री भए खरब भन्दा बेसी बजेट भएको मन्त्रालयको मन्त्री भए र मैले झन्डै 4 खरब लगानी भित्रिने बाटो खोले पीपीए सम्झौता गरेर विद्युत खरिद सम्झौता गरेर मैले पनि भ्रष्टाचार गरे कि छानबिन गरोस् मेरो बाटो सुरु होस् तपाईहरुले सुन्नु भएको छ हाम्रो पार्टीमा पटक पटक भ्रष्टाचारको विरुद्ध कुरा गर्दाखेरि विक्रम पाण्डेले शिक्षा सिँचाई आयोजनामा भ्रष्टाचार गर्यो त्यसको बारेमा चाहिँ राप्रपा के भन्छ भनेर सोधेको यस्तो भ्रष्टाचारीलाई बोकेर तिमीहरू हिँड्ने भ्रष्टाचारको विरोध गर्ने भनेर टिप्पणी गरेको तपाईँहरूले सुन्नुभएको छ म आज सार्वजनिक मञ्चबाट भन्न चाहन्छु नागरिक आयोग गठन होस् विक्रम पाण्डेले शिक्षा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको छ कि छैन छानबिन होस् र नागरिक आयोगले भ्रष्टाचारी प्रमाणित गर्यो भने विक्रम पाण्डेलाई एकैछिनमा पार्टीबाट हामी निकालेर देखाउँछौँ हामी एउटा सङ्कल्पका साथ एउटा अठोटका साथ सुविचारका साथ नेपाली राजनीतिमा छौँ हामीले राजनीति गरेको आफ्ना लागि होइन आफ्ना लागि भएको भए तपाईँहरू सबलाई थाहा छ राजेन्द्र लिङ्गेन जस्तो मानिसहरूलाई
अरु पार्टीमा लाग्ने बाटो थियो सरल बाटोहरु थियो सजिलो बाटोहरु थियो मन्त्री हुने प्रधानमन्त्री हुने अरु बाटोहरु थियो हामीले यो कठिन बाटो लिएकै कांग्रेस कम्युनिस्टहरुले खास गरी दिल्लीमा गएर जो 12 बुदे सम्झौता गरेर विदेशीहरुको भारी बोकेर देशमा आए र विदेशीहरुको एजेन्डाको भरिया बनेर आए र जुन मार्गचित्रबाट देशलाई अगाडि बढाउने चेष्टा गरे र हिडाउने कोसिस गरिराखेका छन् हिडाइराखेका छन् त्यसले कालन्दरमा देशलाई दुर्घटनामा लान्छ विदेशीहरुको चलखेल बढ्छ विदेशीहरुको हस्तक्षेप बढ्छ र एउटा समय क्रममा गएर हामी नामेट हुन सक्छौं हाम्रो भविष्य समाप्त हुन सक्छ देश समाप्त हुन सक्छ यो बाटो गलत छ भनेर कसैले कसैले खबरदारी गर्नुपर्छ भनेर हामी यो बाटोमा उभिएका त्यसकारण हामीलाई देश बिग्रिएको बर्बाद भएको हेरेर बस्ने छुट र सुविधा छैन हामी निष्ठापूर्वक बोलिराखेका छौं जे बोलिराखेका छौं हामी इमानदारीपूर्वक बोलिराखेका छौं र अन्तर्मनबाट बोलिराखेका छौं र आप्रपा नेपाली जनताको बलमा विश्वास गर्ने नेपाली माटोमा स्थापित भएको पार्टी हो हामीले नेपालको अहित र आफ्नो व्यक्तिगत हितलाई मात्रै कहिले पनि कल्पना गर्न सक्दैन हामीले लडिराखेको हाम्रा भावी सन्ततिहरुको लागि हाम्रा भावी सन्ततिहरु केवल पेट पाल्नको लागि विदेशीको नोकर बन्न जान नपरोस् विदेशीसँग हात थापेर होइन हाम्रै देशमा भएको स्रोत साधन प्रयोग गरेर यो देश बनाउन सकिन्छ हाम्रो देश भित्रै रोजगारी सिर्जना गर्न सकिन्छ यो बुझेर हामी नेपाली राजनीतिमा छौं हाम्रो विद्युतको मात्रै ठिक ढंगले उपयोग गर्न सक्यौ भने हाम्रो विद्युत क्षेत्रमा मात्रै नेपालकै लगानी इमानदारी पूर्वक लगाउन सक्यौ भने र नेपालको बिजुली उपयोग गरेर उद्योग स्थापना गर्न चाहने मानिसहरूलाई संसारको सस्तोमा बिजुली दिने संकल्प गर्यौं र त्यस्ता उद्योगीहरूलाई नेपाल भेट्याउने नीति मात्रै ल्यायौं भने यही वल कारखाना स्थापना हुन्छ यही रोजगारी सिर्जना हुन्छ हामीले माग्ने होइन अरूलाई दिने दिन आउँछ आज ठुल्ठुला आयोजनाहरूमा कसरी पैसा खान पाइन्छ भन्ने कुरामा अहिले सब अलमलमा छ सब रोकिराखिएको छ त्यसकारण म तपाईहरुलाई फेरि पनि भन्छु हामी जाग्ने बेला आएको छ ढिलो हुन आट्यो हेर्नुस् आज विदेशीहरुको कुन प्रकारको चलखेल छ नेपालमा हिन्दू राष्ट्र हुनु पर्छ भन्ने राप्रपालाई जसले भारतीयहरुको प्रायोजनमा भारतको समेत संलग्नतामा देशलाई धर्मनिरपेक्ष बनाइयो आजकै दिन 64 साल जेठ 4 गते त्यसको विरुद्धमा राप्रपा निरन्तर रूपमा उभिएको छ त्यो पार्टीलाई भारतले हिन्दू राष्ट्र स्थापनाको लागि उकासी राखेको छ पैसा दिएर चलाइराखेको छ भनेर एउटा अमेरिकीले प्रतिवेदन बनाएछ आज पत्रिकामा आइराखेको म आज फेरि पनि दोहोर्याउन चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै विदेशीको आशीर्वादमा स्थापित पार्टी विदेशीको भूमिमा गएर गठन गरिएको पार्टी होइन नेपाली जनताको बल र नेपाली माटोमा स्थापित पार्टी हो नेपालमा हिन्दू राष्ट्र हुनु पर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैं दृढ छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमै नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छ राष्ट्र संस्थाको पुनर्स्थापना पनि गर्छ तर त्यसको लागि कुनै विदेशीको आशीर्वाद र पैसा लिदैन हामीले नेपालमा राजा चाहिन्छ भनेको नेपाल हिन्दू राष्ट्रै हुनु पर्छ भनेको नेपालमा राष्ट्र संस्था भयो भने हिन्दू राष्ट्र भयो भने कुनै विदेशीको हस्तक्षेप हुन सक्दैन विदेशीहरूले चलखेल गरेर पाउँदैन भनेर हामीले राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेको त्यही राष्ट्र संस्था स्थापना गर्न त्यही हिन्दू राष्ट्र स्थापना गर्न हामी विदेशीको पैसा लिन्छौँ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन जस्तो शक्ति राष्ट्रले त्यस प्रकारको गलत
प्रचार गर्नु दुखद विषय हो र म यहीबाट पनि अमेरिकी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु हामी सबै धर्मका प्रति समान सम्मान सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौ नेपालमा त्यसको लागि हाम्रा सबै मित्र राष्ट्रहरुको सद्भाव शुभेच्छा चाहन्छौ तर कुनै प्रकारको दबाब र आर्थिक सहयोग हामी चाहदैनौ र दिदैनौ हामी हाम्रो खुट्टामा हाम्रो बलमा नेपाली जनताको बलमा नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छौ राष्ट्र स्थापना गर्छौ र यो प्रदेश त खारेज गरेर देशलाई अगाडि बढाउँछ आज सबभन्दा बेसी म फेरि पनि भन्छु आम नागरिक समाज हामीलाई यहाँ सोझै हेरिराख्नु भएको प्रत्यक्ष प्रसारणबाट हामीलाई सुनिराख्नु भएका सबै नागरिक समाजलाई भन्छु आग्रह गर्छु अब हामी उठ्ने बेला भयो हामी जाग्ने बेला भयो जनता भन्दा बलियो शक्ति अर्को कुनै शक्ति छैन आज हामी नजागे हामी नउठे फेरि यो नक्कली भुटानी शरणार्थी प्रकरण फासफुस हुनेवाला छ अरु भ्रष्टाचार काण्डहरु त्यसै सेलाएर जाने छन् भ्रष्टाचारीहरुको मनोबल बढ्नेवाला छ त्यसकारण भ्रष्टाचारीहरुको मनोबल बढ्न नदिनको लागि देशमा सुशासन कायम गर्नको लागि सिंहदरबारबाट वडा तहसम्म गएको भ्रष्टाचारलाई रोक्नको लागि भ्रष्टाचारीहरुले सजाय पाउँछ सरकारले गरेन भने जनताले छोड्दैन भन्ने देखाउनको लागि पनि जनता जागी राख्नु पर्यो आज हेर्नुस् त हाम्रो समयहरु कसरी बर्बाद भइराखेको छ हाम्रा वर्षहरु कसरी बर्बाद भइराखेका छन् न्याय भन्ने चीज कहाँ छ एउटा बाहुले छोरा मारिएको विषयमा न्याय माग्दा माग्दै ज्यान गुमाउनु पर्ने तपाईहरुले सुन्नु भएको होला गोरखाका नन्दप्रसाद अधिकारी उहाँको धर्मपत्नी यही अगाडि हुनुहुन्छ मेरो छोरा मार्नेलाई सजाय हुनु पर्यो न्याय चाहियो भनेर एउटा बाबु न्याय माग्दा माग्दै मर्नु पर्ने र वर्षौं बित्दाखेरि पनि यो लासको सद्गति सम्म हुन नसक्ने कस्तो देश चलाइराखेका छन् कांग्रेस कम्युनिस्टहरूले नेपालमा यो कांग्रेस कम्युनिस्टको विकल्प मात्र होइन यिनीहरूले ल्याएको व्यवस्थाको विकल्प समेतको अब जरुरी भयो यी पार्टीको नेतृत्व गर्ने नेताहरू त अब असफल भइसके नै त्यो मैले भन्नु पर्दैन घटनाक्रमले देखाइसक्यो तर उनीहरूले ल्याएको व्यवस्थाले पनि काम गर्न छोड्यो आज अदालतको अवस्था के छ अन्य सरकारी संयन्त्रहरूको संवैधानिक अङ्गहरूको अवस्था के छ तपाईलाई थाहा छ दलको भागभण्डाको आधारमा न्यायाधीशको नियुक्ति हुन्छ अनि न्याय तपाईले कसरी पाउनुहुन्छ संवैधानिक अङ्गहरूमा अख्तियार जस्तो ठाउँमा दलको भागभण्डामा दलका कार्यकर्ताहरू नियुक्ति हुन्छन् अनि तपाईले भ्रष्टाचारीलाई कसरी कारबाही गरेको तपाईको आँखाले देख्न पाउनुहुन्छ जबसम्म यो व्यवस्था यो प्रणाली रहन्छ यति धेरै जनप्रतिनिधिहरू तपाईले कर तिरेर भीड काडेर पाल्नुपर्ने अवस्था रहन्छ भ्रष्टाचारको अन्त्य हुन सक्दैन त्यसकारणले हामीले अहिले भएकै व्यवस्था अन्तर्गत पनि दबाब सिर्जना गरेर भ्रष्टाचारीहरूलाई कारबाही गराउनु पर्छ तर कहिल्यै पनि भ्रष्टाचार नहुने अवस्था ल्याउनको लागि अहिले भएको व्यवस्थामा पनि परिवर्तन गर्नुपर्ने बेला भएको छ त्यसैले देशलाई माया गर्नेहरू आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरू आफ्नो अघि रविजीले भन्नुभयो जस्तै आफ्नो त कति छ र तर मेरो छोराछोरीहरू मेरो भावी सन्ततिहरूको भविष्य चाहिँ बर्बाद नहोस् भन्न चाहनेहरू सबैजना अब एकजुट हुने बेला भएको छ र म खास गरी युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु मैले सधैँ भनेको छु र आज पनि भन्छु यो देश बिग्रियो भने प्रचण्डको शेरबहादुर देउवाको केपीको केही पनि बिग्रिनेवाला छैन यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिनेवाला छ त्यसकारण एकचोटि
राप्रपाको लागि होइन रायन निन्देनको लागि होइन तपाईको भविष्यको लागि राप्रपाले अगाडि सारेको मुद्दामा साथ दिन आउनुस् नडराउनुस् हामीले राष्ट्र संस्थाको कुरा गर्दाखेरि कति युवाहरुलाई भ्रम छ हामीले राजा भनेको शासन गर्ने राजा होइन अभिभावकीय संस्थाको रूपमा चुनावको राजनीति भन्दा माथि रहेको सबैले स्वीकार गरेको संस्थाको रूपमा राज संस्थाको कुरा गरेको हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि एउटा धर्मले मात्रै यहाँ पढ्न पाउनुपर्ने अथवा धर्मको आधारमा शासन हुने भन्ने होइन धर्म गुरुहरूले शासन गर्ने भन्ने होइन सबै धर्मका प्रति समान सम्मान राख्दै नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भनेका हामीले कुनै धर्मलाई भेदभाव गर्ने पक्षपात गर्ने अथवा कुनै धर्मलाई निषेध गर्ने भनेका होइनौ हामी हाम्रै लगानीमा नेपालीहरुकै बाहुबलमा यो देश निर्माण गर्ने सपना बोकेर आएका छौ के छातीमा हात राखेर भन्नुस् त युवा साथीहरु तपाईको बुवादेखि तपाईसम्मले लामो समयदेखि खासगरी 46 सालको राजनीतिक परिवर्तनदेखि आजसम्म कांग्रेस हेर्नुभयो एमाले हेर्नुभयो माओवादी हेरिराख्नु भएको छ के इनै दल इनै नेतालाई फेरि तपाईले दोर्याएर अथवा इनै भित्र अरु कुनै मान्छेहरु फेरेर तपाईले यो जीवनमा नेपाल बनेको देख्न पाउनुहुन्छ कुनै सम्भावना छ त्यसैले म सबै युवा साथीहरुलाई एकचोटि देशमा भ्रष्टाचार अन्त्य गर्ने सुशासन कायम गर्ने बिग्रिएको स्थितिलाई ठीक ठाउँमा ल्याउने र आगामी आफ्नो भविष्य सुनिश्चित गर्ने काममा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा साथ दिन म हार्दिक आग्रह गर्न चाहन्छु म यति बेलै देशको ठूलो पार्टी हुँ भन्ने ती पार्टीका नेताहरुलाई पनि आग्रह गर्न चाहन्छु मैले अस्ति सरकारमा भोको बेला प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भनेको थिए कि तपाईको जीवनको अन्तिम मौका केही फरक गर्नुस् भनेर भनेको अहिले सबै नेताहरुको अन्तिम चक्र चलिराखेको छ उहाँहरुलाई म आग्रह गर्न चाहन्छु भाषणमा होइन तपाईहरुले याद गर्नुभएको छ कि छैन नेकपा माओवादी जस्तो पार्टीले पनि आफ्नो घोषणा पत्रमा 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरुको सम्पत्ति छानबिन हुनुपर्छ भनेर लेखेको छ अस्ति केपी ओलीले भाषणमा भन्नुभयो 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरुको सम्पत्ति छानबिन गरौ न त भनेर भन्नुभएको छ दुई ठूला दलहरुको सहमति भइसक्यो एउटाले अर्कोलाई थर्काउनको लागि मात्रै जनतालाई मूर्ख बनाउनको लागि मात्रै भनेको होइन भने अब आयोग गठन गरेर सम्पत्ति छानबिन गर्नुस् शेरबहादुर देउवाले प्रचण्डले केपी ओलीले आफ्नो सम्पत्ति छानबिन गराउनु भो र यो प्रक्रिया अगाडि बढाइदिनु भो भने उहाँहरुको उत्तरार्ध समेत र उहाँहरुका परिवार र नातागोताको लागि समेत राम्रो हुनेछ आज उहाँहरुले कति भ्रष्टाचार गर्नुभएको छ छैन तर आज देशले उहाँहरु भ्रष्टाचारबाट अछुत हुन्न भन्ने कुरा निरन्तर रूपमा भनिराखेको छ औला ठडै राखेको छ परिवारलाई कति अप्ठ्यारो परेको होला नातागोतालाई कति अप्ठ्यारो परेको होला त्यसकारण आफू भ्रष्टाचारी छैन भन्ने प्रमाणित गर्नको लागि पनि उहाँहरुले आफ्नो सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्ने आँट गर्नुपर्छ जसरी आज हामीले भन्यौ हाम्रो पार्टीमा हामीसँग भएका मानिसहरुमाथि औला तेर्स्याइयो हामीले भन्यौ मैले सार्वजनिक रूपमा भन्यो नागरिक आयोग गठन होस् हामी त सरकारले गठन गर्ने काम अलि टाइम लाग्ला हामीले मागेको माग पूरा हुने बाँकी छ त्यो कहिले आउला तर आज मैले नागरिक समाजलाई आह्वान गरेको छु नागरिक आयोग गठन होस् छानबिन होस् हामी दोषी देखियौ हाम्रा साथीहरु दोषी देखियौ भने भन्यो हामी जुनसुकै प्रकारको सजाय भोग्छौ